खुची लाउँछ खुची तर बानी बेउरा खुची टिकटक लाइभमा देखिन्छ फिक्का तर रियल लाइफमा एकदम म पनि भए खुसी उसलाई भेटेपछि ठुसी किन कि भएको बेला दुखी उसले किन्छ आमाले खोजे जैछौ तिमी त्यसैले छुट्नै सक्दिन गाउँ ठाउँ सोच्यो बन्छ्यो उल्टै तिम्रो कहाँ हो ठेगाना हाम्रो नामले हाँसमै घरसम्म पुगाउँछु चुपचाप बसेर छोटे इतिहास बन्दैन त्यसैले बोली जस्तो हाम्रो काम पनि एक कलमा केडाहरू भेला हुन्छ काम परे त्यो सोच भन्दा माथिको लेभलमा नाम पनि सत्य घटनामा आधारित हुन सक्दा खाल पनि यादी द गोड तेरो लेभल होइन छोड त माथिको सोच कहिले नपाउने खोज बजाउन विथ ब्यान्ड मेरो हतियार फ्लो त फोटो छाप्न लुगा खोल्ने टाइटेनिकको रोल अब त्यही कुरा गर्दै गुरुको औकातमा छर्ने त सन्नी युनि म सन्नी देवोल अनि खण्डा मिल्छ तेरो मेरो लेभल